विवादास्पद अभिव्यक्तिबारे प्रधानमन्त्री दाहालको स्पष्टीकरणसँगै प्रमुख प्रतिपक्षी एमाले राजीनामाको मागबाट पछाडि हटेपछि संसदीय गतिरोध अन्त्य। वितरणमा देखिएको समस्याका कारण रोपाइँको समयमा किसानसम्म मल पुग्न सकेन, खरिद ऐन र नियमावली संशोधन गर्नुपर्ने सम्बद्ध अधिकारीहरूको भनाई। वैदेशिक रोजगारीमा जाने नेपालीको संख्या बढेसँगै रेमिटेन्समा पनि वृद्धि, 11 महिनामा 11 खर्ब 12 अर्ब रुपैयाँ भित्रियो। अमेरिकाका राष्ट्रपति बाइडेन र बेलायती प्रधानमन्त्री सुनकबीच भेटवार्ता, अभूतपूर्व चुनौतीको सामना गरिरहेका बेला दुई देशको सहकार्यमा जोड। र प्रधानमन्त्री कप एनबिए क्लब भलिबलमा महिलातर्फ नेपाल पुलिस र एपीएफलाई लगातार सफलता। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी सन्तोष र सूरज। समाचार अब विस्तारमा। प्रधानमन्त्री पुष्पकमल दाहालले विवादास्पद अभिव्यक्तिबारे स्पष्टीकरण दिएसँगै प्रमुख प्रतिपक्षी एमाले राजीनामाको मागबाट पछाडि हटेपछि संसदीय गतिरोध अन्त्य भएको छ। असार 18 गते काठमाडौँमा आयोजित पुस्तक विमोचन कार्यक्रममा प्रधानमन्त्री दाहालले नेपालमा प्रधानमन्त्री बन्न भारत जानुपर्ने आश्रयको अभिव्यक्ति दिएको भन्दै एमाले दाहालको राजीनामा माग सहित संसदमा अवरोध गर्दै आएको थियो। प्रमुख 3 दल बीचको सहमति अनुसार प्रधानमन्त्री दाहालले आफ्नो अभिव्यक्तिबारे स्पष्टीकरण दिएपछि संसदको गतिरोध हटेको हो। सरदार प्रीतम सिंहसँगको सम्बन्ध बताउँदै आफूले भावनामा बगेर त्यस्तो अभिव्यक्ति दिएको प्रधानमन्त्री दाहालले दाबी गर्नुभयो। उहाँले एउटा चरणमा मलाई प्रधानमन्त्री बनाउन दिल्लीमा पनि कुरा गरेको कुरा र देशभित्रका राजनीतिक दलसँग कुरा गरेको कुरा उहाँले गर्नुभएको थियो। कारण उहाँ राजनीतिमा नै रुचि राख्नुहुन्छ उहाँ त भन्ने प्रसङ्गमा मैले त्यो कुरा भने, मैले त्यो सम्झेँ। बोल्दै जाँदा मैले सम्झेको 69-68 कै कुरा हो। प्रीतमले भनेको चाहिँ कुर्सी पनि सम्झेँ। यहाँहरू सबैलाई थाहा छ म अलिकति भावनात्मक त छु नै, म अलिकति सेन्टिमेन्टल त छु नै। यही त प्रचण्ड भयो। अब गर्नुहुन्छ के? राष्ट्रियता र मुलुकको स्वाधीनताका लागि आफूले राख्दै आएको अडानलाई एउटै अभिव्यक्तिका कारण बिर्सन नमिल्ने प्रधानमन्त्री दाहालको भनाइ छ। उहाँले भन्नुभयो, प्रीतम सिंहलाई को सदा सहायताको निम्ति धन्यवाद दिन पुगे, त्यति त हो कुरा। अनि यसले मैले हिजो क्रान्तिकालमा राष्ट्रको स्वाधीनता र भौगोलिक अखण्डताको निम्ति लडाईँ लडेको वर्षौंसम्म काटियो सिद्धियो। यतिले नाकाबन्दी हुँदा मैले लिएको अडान र गरेको सङ्घर्ष सबै प्रतिपक्षका नेता साथीहरूलाई राम्रोसँग थाहा छ। मेरो त्यही एउटै भावनात्मक अभिव्यक्तिले सबै सिद्धियो त। प्रधानमन्त्री दाहालले स्पष्टीकरणको मौका समेत नदिई प्रतिपक्ष दलले संसद अवरोध गरेको भन्दै आपत्ति जनाउनु भयो। प्रतिपक्षले माग गरेकै आधारमा राजीनामा दिनु नपर्ने दाहालको भनाइ थियो। स्पष्टीकरणको मौका पनि नदिइकन राजीनामा के त्यही स्तरको हो यो? के मैले एकचोटि यो सम्मानित सदन समक्ष उभिएर यथार्थ के हो, मेरो कमजोरी भयो भने कहाँनिर हो भनेर मैले भन्न पाउनु पर्दैन? किन 3 दिनसम्म यो सदन अवरुद्ध गरियो मैले बुझ्न सकेको छैन। र प्रतिपक्षका सबै मान्य सदस्यहरूसँग र यो सम्मानित सदन समक्ष म प्रश्न गर्न चाहन्छु, के प्रतिपक्षले राजीनामा दिनु बित्तिकै दिनुपर्ने हो? यही हो लोकतान्त्रिक परम्परा विधि? उहाँले पुस 10 गते बनेको सत्ता समीकरणको स्मरण गराउँदै आफूलाई प्रधानमन्त्री बनाउने दलले अनावश्यक टिप्पणी गरेको गुनासो समेत गर्नुभयो। संसदबाट निर्वाचित प्रधानमन्त्री माथि गलत ढङ्गले प्रश्न उठाइएको दाहालको भनाइ छ। प्रतिपक्षी दलका प्रमुख नेता साथीलाई यो राम्रो थाहा छ त्यति बेला के स्थिति थियो, अरूको के थियो भित्र बाहिर, र म प्रधानमन्त्री कुन परिवेशमा कसरी भएँ भन्ने कुरा सबभन्दा बढी हेक्का प्रमुख प्रतिपक्षी दलका प्रमुख नेतालाई सबभन्दा बढी थाहा छ। थाहा हुँदा कोले कसरी रोक्न खोजेका थिए भन्ने कुरा थाहा हुँदा अहिले राष्ट्रपतिलाई आफैले लेखेको पत्रको यति ठुलो अवहेलना हुने गरी प्रश्न कसरी उठाइयो भन्ने म भित्र प्रश्न उठेको छ। प्रमुख प्रतिपक्ष नेकपा एमाले राष्ट्रियताका सवालमा प्रधानमन्त्री दाहाल गम्भीर नभएको भन्दै आपत्ति जनाएको छ। प्रतिनिधि सभाको बैठकमा एमालेका सांसद गोकुल बास्कोटाले प्रधानमन्त्री जस्तो व्यक्तिले राष्ट्रियता विपरीत हुने खालका अभिव्यक्ति दिन नहुने बताउनुभयो। अहिले आएर एउटा किताब विमोचनको प्रसङ्गमा उहाँले आफूलाई यो संसदले होइन, नेपाली जनताले होइन, अरू कसैको साथ र सहयोगमा म प्रधानमन्त्री बनी भन्ने खालको कुरा गर्ने कुरामा प्रमुख प्रतिपक्ष दलले प्रश्न उठायो। आन्तरिक कुरा जेसुकै होस्, एमाले रहोस् नरहोस्, माओवादी रहोस् नरहोस्, कांग्रेस रहोस् नरहोस्,
तर यो देश र यो देशका जनताको सार्वभौम सत्ता रहनुपर्छ भन्ने हाम्रो मत हो। प्रमुख प्रतिपक्षी राष्ट्रिय स्वतन्त्र पार्टी र राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले प्रमुख तीन दलका नाममा संसदलाई बन्धक बनाउन खोजेको आरोप लगाएका छन्। गम्भीर विषयको छलफलमा प्रमुख तीन दलका शीर्ष नेताहरूले मात्रै निर्णय गर्ने परिपाटीको अन्त्य गर्न ती दलले माग समेत गरेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले सदनमा तीन दल बाहेक अन्य दल र सांसद छन् भन्ने हेक्का राख्न आग्रह गर्नुभयो। उहाँले भन्नुभयो, यो संसद तीन दलले बन्धक बनाउन मिल्छ। तीन दलले जे निर्णय गर्यो त्यही हो, अरू बाँकी रहेका मान्यज्यूहरूको। त्यसकारणले म यसमा हामी प्रतिपक्षमा छौँ, प्रतिपक्षले उठाएका सही ठाउँमा प्रतिपक्षमा एक ढिक्का छौँ, सरकारले गरेको राम्रो ठाउँमा सरकारलाई स्याबासी भन्न पनि हामी हिचकिचाउँदैनौँ। त्यसकारणले हाम्रो आफ्नै ठाउँ छ, आफ्नै एउटा स्पष्ट धारणा छ। राप्रपाका अध्यक्ष राजेन्द्र लिङदेनले नयाँ जनादेशका साथ आएका दललाई बाहिर राखेर हुने निर्णयहरू मान्य नहुने बताउनुभयो। ठूला दलको नाममा उनीहरूको निर्णयको भारी बोकाउन नमिल्ने लिङदेनको भनाइ छ। नयाँ जनादेशका साथ आएका राजनीतिक दलहरू छन्। घरिघरि तीन राजनीतिक दल, तीन नेता बसेर सबै राजनीतिक विषयको निर्णय गर्न पाइँदैन। त्यो कुरा हाम्रो लागि मान्य हुन्न। यहाँ कोही कसैको निर्णयको भारी बोकेर हिँड्न तयार छैन भन्ने कुरा म सभामुख महोदयलाई आग्रह गर्न चाहन्छु। प्रधानमन्त्रीमा नैतिकता भन्ने चिज जीवित छ भने राजीनामा दिनुपर्छ। यसैबीच संसदको अवरोध अन्त्य भएपछि प्रतिनिधि सभामा राष्ट्रिय सभाबाट उत्पत्ति भएको नेपाल विश्वविद्यालय विधेयक टेबल भएको छ। प्रतिनिधि सभाको अर्को बैठक आगामी शुक्रबारका लागि बोलाइएको छ। अब कान्तिपुर सविस्तारको पालो। कान्तिपुर सविस्तार। विगतमा जस्तै यो वर्ष पनि किसानले रोपाइका लागि रासायनिक मल पाउन सकेका छैनन्। अहिलेसम्म 15,000 हेक्टर हाराहारीमा रोपाई हुनुपर्नेमा कृषि तथा पशुपन्छी विकास मन्त्रालयको पछिल्लो तथ्याङ्क अनुसार हालसम्म 3,62,625 हेक्टरमा मात्रै रोपाई हुन सकेको छ। सिँचाइको अभाव र मल नहुँदा रोपाई हुन नसकेको हो। पैसा तिरेर पनि मल पाउन नसकेको किसानको गुनासो छ। मलको माग अनुसार समयमै उपलब्ध गराउन खरिद ऐन र खरिद नियमावली संशोधन गर्नुपर्ने सम्बद्ध अधिकारीहरूको भनाइ छ। अहिले मल धेरैजना पाएको छैन। किसानलाई आवश्यकता हुन्छ 5 बोरा मलको, अनि उसले जान्छ दिनभरि लाइन लागेर 1 बोरा पाउँछ। किसान मल पाएको छैन। कसरी मल हुन्छ? यहाँ पानी परे छैन। किसानलाई कति गाह्रो छ पानी नपरेर। उनी हुन् लुम्बिनी प्रदेशको रूपन्देहीमा पर्ने ओमसतिया गाउँपालिका 3 का किसान दिलबहादुर चौधरी। उनले 4 बिघा जमिनमा बिना मल धान रोपाई गरे। उनी जस्तै मध्य प्रदेशको पर्साका किसान असरफी शाहले रोपाइका लागि आवश्यक मात्रामा मल पाउन सकेका छैनन्। उनी 10 बिघा जग्गामा धान रोपाई गर्ने योजनामा छन्, तर पानी र मलको अभाव भएको शाहले गुनासो गरे। उनले भने, किन बेलामा त तपाईको मल जानै बित्तिकै यहाँ गाउँमा एकदम के भिड हुन्छ। त्यहाँ नागरिकता दिएर पहिले नै नागरिकता दिएको हुन्छ होइन, के काफी भिड हुन्छ, मेला जस्तो हुन्छ। एक बोरा कुनै 25-25 केजी। अब त्यसरी चाहिने किसानलाई अप्ठ्यारो छ। डिएपी मल पनि तपाईँको जति मात्रामा किसानहरूलाई चाहिएको छ त्यति मात्रामा अहिले पाइरहेको छैन। सरकारी तथ्याङ्क अनुसार नेपालमा खेती गर्ने 30,91,000 हेक्टर जमिन मध्ये करिब 15,000 हेक्टर क्षेत्रफलमा धान खेती हुन्छ, जसका लागि वर्षभरमा 12 लाख मेट्रिक टन रासायनिक मलको खाँचो हुन्छ। तर सरकारले अधिकतम 4 लाख मेट्रिक टन मलको मात्रा व्यवस्था गर्दै आएको छ। बर्खे धान उत्पादनका लागि मात्रै 1,50,000 मेट्रिक टन मल आवश्यक पर्छ। रोपाइका लागि माग अनुसार मलको मौजदात रहेको सम्बद्ध निकायको दाबी छ। कृषि तथा पशुपक्षी विकास मन्त्रालयको अनुसार 66,583 मेट्रिक टन रासायनिक मल मौजदात छ। कृषि सामग्री कम्पनी लिमिटेडसँग 33,745 मेट्रिक टन र साल्ट ट्रेडिङ कम्पनी लिमिटेडसँग 32,838 मेट्रिक टन मौजदात भएको मन्त्रालयको तथ्याङ्कमा उल्लेख छ। तर किसानले भने मल पाउन सकेका छैनन्। किसानले मल पाउन नसक्नुमा वितरक
संस्थाको लापरवाही भएको मन्त्रालयका प्रवक्ता प्रकाश सञ्जेलले बताए। उनले भने 3000 5000 मेट्रिक टनसम्म मल परिचालन भइरहेछ, तर कतिपय स्थानीय तहमा सम्बन्धित सहकारीले नलगिदिने वा लगेको मललाई पनि प्रभावकारी रूपमा बिक्री वितरण नगरिदिने, यसको चाहिँ प्रभावकारी अनुगमन हुन सक्दाखेरि वितरणमा केही समस्याहरू देखिएको छ। तर समग्रमा हाम्रो जुन मागको हिसाबले यो आर्थिक वर्षमा नेपालमा भित्रिएको मलको परिमाण पर्याप्त छ, वितरणमा केही समस्या छ। मनसुन ढिला गरी सुरु हुँदा यो वर्ष धान रोपाइमा कमी आएको छ। मुलुकका खेतीयोग्य जमिन मध्ये गत शुक्रबारसम्म 27% मात्रै धान रोपाई भएको मन्त्रालयले जनाएको छ। असार 21 सम्म 26.71% अर्थात् 3,62,625 हेक्टरमा रोपाई भएको छ। यो गत वर्षको सोही अवधिको तुलनामा 13%ले कम हो। गत वर्ष असार 21 सम्म मुलुकभर 40.4% रोपाई भएको मन्त्रालयको तथ्याङ्क छ। रोपाईका लागि सबैजसो जिल्लामा मल पुगेको सम्बद्ध निकायको दाबी छ। वितरण प्रणाली अनुसार प्रदेशमा कोटा अनुसार केन्द्रबाट मल पठाइन्छ र ती मल किसानसम्म पुर्याउने जिम्मेवारी स्थानीय तह र सहकारीको भएको कृषि सामग्री कम्पनीले जनाएको छ। आवश्यकता अनुसार मल बिक्री गर्ने प्रक्रिया व्यवस्थित नभएकाले कुनै क्षेत्रमा मल मौजदात हुने र अन्य ठाउँका किसानले मल पाउन नै नसकेको देखिएको छ। कृषि सामग्री कम्पनीका खरिद प्रमुख राजेन्द्र बहादुर कार्कीले भने माग अनुसारको मल दिन नसक्ने अनि अन्य पालिकाको मल स्टकमा रहिरहने कारणले गर्दाखेरि स्टक देखिन आयो। कहीँ चाहिँ अभाव जस्तो देखियो, कहीँ चाहिँ नपाएको पर्याप्त नपाएकै हो। यो चाहिँ अब यसलाई कुरालाई हामीले चाहिँ स्वीकार्नुपर्छ। यसलाई चाहिँ नाजायज भन्न हुँदैन, यसलाई चाहिँ स्वीकार्दै जानै पर्छ। रासायनिक मलको माग पूरा गर्न मल खरिद ऐन र नियमावली संशोधन गर्न आवश्यक रहेको सम्बद्ध अधिकारीहरू बताउँछन्। खरिद प्रक्रिया लामो भएकाले आवश्यकता अनुसार मल ल्याउन अप्ठ्यारो भइरहेको कार्कीले बताए। G2G प्रक्रियाबाट नै मल खरिद गर्नुपर्ने र G2G का लागि बजेटको अग्रिम व्यवस्था गर्न आवश्यक भएको उनको भनाइ छ। सरकारले नै यसलाई सोच्नुपर्ने अवस्था छ। हामीलाई दुईवटा कुरोमा नियमावलीमा संशोधन गर्ने हो भने पक्कै पनि मलको यो स्थिति सृजना हुँदैन र हाम्रो मल खरिदको प्रक्रिया पनि लामो हुँदैन कि। अब यहाँ सूचनाकै प्रक्रिया हाम्रो 45 दिन गर्नुपर्ने, त्यसपछि तपाईँको एलसी 40 दिन होइन हो। त्यो निर्माण प्रक्रियालाई त त्यो ठिक थियो होला, तर खरिद प्रक्रियाको लागि चाहिँ छुट्टै ऐनको व्यवस्था भएन। मल खरिदको लागि चाहिँ छुट्टै नै एउटा चाहिँ ऐन नियमावली हुन जरुरी छ। हरेक वर्ष झैं यो वर्ष पनि किसानले मुख्य बाली धान रोपाईको सिजनमा पानी र मलको समस्या भोगेका छन्। यसलाई सहजीकरण गर्न रासायनिक मल वितरणमा संघीय सरकारदेखि स्थानीय सरकार र मल भित्र्याउने कम्पनी र वितरण गर्ने सहकारी बीच समन्वय हुन आवश्यक छ। यति मात्रै नभई मल बिक्री र वितरणमा नियमन र अनुगमन हुनुपर्ने देखिएको छ। रेडियो कान्तिपुरका लागि सरिता थारू। कान्तिपुर सविस्ता। अघि प्रसारित समाचारमा 15 लाख हुनुपर्नेमा अन्यथा भएकोमा सच्याइएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। अब बाँकी प्रसङ्ग। प्रतिनिधि सभाको अन्तर्राष्ट्रिय सम्बन्ध र पर्यटन समिति बैठकमा सांसदहरूले नेपाली युवाहरू रुसी सेनामा भर्ती भएको विषयमा सम्बन्धित निकायसँग जवाफ माग गरेका छन्। सिंहदरबार स्थित समितिको कार्यालयमा बसेको बैठकमा उनीहरूले नेपाली युवाहरूको रुसी सेनामा भर्ती भएको विषयमा परराष्ट्र मन्त्री एनपी साउदको ध्यानाकर्षण गराएका थिए। सांसदहरूको प्रश्नमा मन्त्री साउदले मस्को स्थित नेपाली दूतावासलाई सो विषयमा प्रतिवेदन तयार गर्न निर्देशन भइसकेको बताउनुभयो। सांसदहरूले विदेशी सेनामा नेपाली युवा सहभागी भएको, निजी सेनामा गइरहेको र रुसी सेनामा सहभागी भएर युक्रेन युद्धमा संलग्न भएको भन्ने विषयलाई प्रश्न पार्नुपर्ने माग गर्नुभयो। वैदेशिक रोजगारीका लागि रुस पुगेका नेपाली युवाहरू सेनामा भर्ना भएको र युक्रेन युद्धमा संलग्न भएको समाचार सार्वजनिक भएका थिए। वैदेशिक रोजगारीमा जाने नेपालीको संख्या बढेसँगै रेमिट्यान्समा पनि वृद्धि भएको छ। चालु आर्थिक वर्षको 11 महिनामा मुलुकमा 11 खर्ब रुपैयाँ भन्दा बढी रेमिट्यान्स भित्रिएको छ। राष्ट्र ब्याङ्कले सार्वजनिक गरेको तथ्याङ्क अनुसार गत साउनदेखि जेठसम्ममा 11 खर्ब 12 अर्ब 52 करोड रुपैयाँ बराबरको रेमिट्यान्स भित्रिएको हो। गत आर्थिक वर्षको सोही अवधिको तुलनामा चालु आर्थिक वर्षमा रेमिट्यान्स 22.7%ले बढेको हो। गत आर्थिक वर्षको सोही अवधिमा रेमिट्यान्स 4.1%ले मात्रै बढेको थियो। अमेरिकी डलरमा पनि रेमिट्यान्स 13%ले बढेर 8 खर्ब 51 करोड
8 अर्ब 51 करोड अमेरिकी डलर पुगेको छ। अघिल्लो वर्ष यस्तो अप्रवाह 1.8% बढेको थियो। त्यस्तै राष्ट्र बैंकले सार्वजनिक गरेको तथ्याङ्क अनुसार 11 महिनामा वैदेशिक रोजगारीका लागि अन्तिम श्रम स्वीकृति लिने नेपालीको संख्या 46.6%ले बढेको छ। गएको 11 महिनामा 4,59,415 जनाले वैदेशिक रोजगारीका लागि अन्तिम श्रम स्वीकृति लिएका छन्। चालु आर्थिक वर्षको 11 महिनामा निर्यात 22%ले घटेको छ। राष्ट्र बैंकले सार्वजनिक गरेको तथ्याङ्क अनुसार गत साउनदेखि जेठसम्म निर्यात 22.7%ले घटेर 1,43,59 करोड रुपैयाँ कायम भएको छ। अघिल्लो वर्षको सोही अवधिमा निर्यात 53.3%ले वृद्धि भएको थियो। गन्तव्यका आधारमा भारततर्फको निर्यात 32.2%ले घटेको छ भने चीनतर्फ 106.7 तथा अन्य मुलुकतर्फ 9.9%ले वृद्धि भएको केन्द्रीय बैंकको तथ्याङ्क छ। निर्यातसँगै वस्तु आयातमा पनि गिरावट आएको छ। गत साउनदेखि जेठसम्म आयात 16%ले घटेर 14 खर्ब 80 अर्ब 98 करोड रुपैयाँ बराबर कायम भएको छ। गत वर्षको सोही अवधिमा आयात 27.5%ले बढेको राष्ट्र बैंकको तथ्याङ्क छ। आयातमा गिरावट आएसँगै मुलुकको व्यापार घाटा पनि घटेको छ। चालु आर्थिक वर्षको 11 महिनामा कुल व्यापार घाटा 15.2%ले घटेर 13 खर्ब 37 अर्ब 39 करोड रुपैयाँ कायम भएको छ। अघिल्लो वर्षको सोही अवधिमा व्यापार घाटा 25%ले बढेको राष्ट्र बैंकको तथ्याङ्क छ। मध्य प्रदेशका सांसदहरूले जनतालाई करको भारीबाट मुक्त गर्न सरकारलाई सुझाव दिएका छन्। व्यवहारिक समस्यालाई मध्यनजर गरी कर तोक्न सांसदहरूले सरकारलाई सुझाव दिएका छन्। आर्थिक विधेयक 2080 माथिको छलफलमा सांसदहरूले दैनिक जीवनमा नहुने मोटरसाइकलको कर छुट गर्न समेत सुझाव दिएका हुन्। लोकतान्त्रिक समाजवादी पार्टीका सांसद उपेन्द्र महतोले प्रदेश सरकारले कृषिमा लगाएको आयकर हटाउन सरकारलाई सुझाव दिनुभयो। किसानबाट कर लिनुभन्दा पहिले मल, सिँचाइ र बिउको उचित व्यवस्थापन गर्नुपर्ने उहाँको सुझाव थियो। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। गत जेठमा वार्षिक बिन्दुगत उपभोक्ता मूल्य वृद्धि दर 6.83% रहेको राष्ट्र बैंकको तथ्याङ्कले देखाएको छ। गत आर्थिक वर्षको सोही अवधिको तुलनामा यो 1.73% बिन्दुले कम हो। राष्ट्र बैंकले सार्वजनिक गरेको तथ्याङ्क अनुसार अघिल्लो वर्षको सोही महिनामा यस्तो मूल्य वृद्धि दर 8.56% थियो। गत जेठको मूल्य वृद्धि दर वैशाखको भन्दा कम हो। गत वैशाखमा मूल्य वृद्धि दर 7.41% रहेको थियो। गत जेठमा खाद्य तथा पेय पदार्थ समूहको मूल्य वृद्धि दर 5.66% र गैर खाद्य तथा सेवा समूहको 7.76% रहेको राष्ट्र बैंकको तथ्याङ्क छ। हेटौडा भरतपुर 220 केबी प्रसारण लाइन सञ्चालनमा आएको छ। हेटौडा भरतपुर बर्दघाट 220 केबी प्रसारण लाइन आयोजना अन्तर्गत हेटौडा भरतपुर खण्ड सञ्चालनमा ल्याइएको विद्युत प्राधिकरणले जनाएको छ। हेटौडा भरतपुर खण्ड प्रसारण लाइन सञ्चालनमा आएपछि हेटौडाबाट भरतपुरतर्फ र भरतपुरबाट हेटौडातर्फ करिब 170 मेगावाट विद्युत प्रवाह गराइने प्राधिकरणले जनाएको छ। अहिले रहेको पुरानो 132 केबी प्रसारण लाइनबाट करिब 90 मेगावाट मात्र विद्युत प्रवाह हुँदै आएको थियो। हेटौडा भरतपुर खण्ड अन्तर्गत सञ्चालनमा आएसँगै त्यस क्षेत्रमा थप विद्युत प्रवाहका लागि केही सहज हुने प्राधिकरणको दाबी छ। त्यस्तै आयोजना अन्तर्गत चितवनको भरतपुरबाट पूर्वी नवलपरासीको बर्दघाटसम्मको भरतपुर बर्दघाट 220 केबी प्रसारण लाइन खण्डलाई आगामी साउनभित्र सञ्चालनमा ल्याउने गरी काम भइरहेको पनि प्राधिकरणले जनाएको छ। अब अन्तर्राष्ट्रिय प्रसङ्ग। अमेरिकाका राष्ट्रपति जो बाइडेन र बेलायती प्रधानमन्त्री ऋषि सुनक बीच डाउनिङ स्ट्रिटमा भेटवार्ता भएको छ। भेटका क्रममा बाइडेनले अमेरिका बेलायत सम्बन्ध चट्टान जस्तै भएको बताउनु भएको छ। सुनकले पनि दुई देश सबैभन्दा बलियो सहयोगी रहेको बताउनुभयो। भौतिक र आर्थिक सुरक्षामा नयाँ र अभूतपूर्व चुनौतीको सामना गरिरहेका बेला दुई देशको सहकार्य पहिले भन्दा बढी महत्त्वपूर्ण रहेको सुनकद्वारा जारी विज्ञप्तिमा उल्लेख छ। बेलायत युरोपको प्रमुख नेटो सहयोगी रहेको र अमेरिकाको सबैभन्दा महत्त्वपूर्ण व्यापार, रक्षा र कूटनीतिक साझेदार समेत भएकाले युक्रेनलाई युद्धको मैदानमा सफल हुन आवश्यक पर्ने समर्थन प्रदान गर्ने उहाँको भनाइ छ।
अमेरिकाले युक्रेनमा क्लस्टर बम पठाउने निर्णय गरेको केही दिनपछि वार्ता भएको हो। अमेरिकाको सो कदमप्रति बेलायतले असन्तुष्टि जनाएको छ। राष्ट्रपति बाइडेनले राजा चार्ल्सलाई समेत भेट गर्नुहुने अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। नेदरल्यान्ड्सका प्रधानमन्त्री मार्क रुटले आप्रवासन नीतिलाई लिएर आफ्नो गठबन्धन सरकार ढलेपछि राजनीतिक छोड्ने बताउनु भएको छ। करिब 13 वर्ष सत्तामा बसेका रुट युरोपमा सबैभन्दा लामो समय नेतृत्व गर्ने नेताका रूपमा पर्नुहुन्छ। आगामी नोभेम्बरमा नयाँ निर्वाचन नहुन्जेल काम चलाउ प्रशासनको उहाँले नेतृत्व गर्ने अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। आफू 5औं कार्यकालका लागि उम्मेद्वार नदिने र चुनावपछि राजनीति छोड्ने उहाँले बताउनु भएको छ। नेदरल्यान्ड्समा विगत 1.5 वर्षदेखि रुट र उहाँको कन्जर्भेटिभ VVD पार्टीको नेतृत्वमा सरकार गठबन्धन सरकार रहे पनि सत्तारूढ अन्य 4 दलले आप्रवासन नीतिबारे असन्तुष्टि जनाएपछि सरकार ढलेको हो। अब खेल प्रसङ्ग। प्रधानमन्त्री कप NBA क्लब भलिबल प्रतियोगितामा नेपाल पुलिस क्लबको महिला टोलीले लगातार तेस्रो जित निकालेको छ। काठमाडौँको त्रिपुरेश्वर स्थित राष्ट्रिय खेलकुद परिषद राखेपको कवर्ड हलमा भएको खेलमा पुलिसको महिला टोलीले त्रिभुवन आर्मी क्लबलाई 3-0 को सेटले पराजित गर्दै 3 अङ्क जोडेको छ। पुलिसले एकतर्फी खेलमा आर्मीलाई 25-18, 25-12 र 25-18 ले पराजित गरेको हो। जितसँगै पुलिसको 9 अङ्क भएको छ। अर्को खेलमा एपीएफले गण्डकी प्रदेश भलिबल क्लबलाई 25-12, 25-18 र 25-8 को सोझो सेटमा पराजित गर्यो। आजै भएको महिलातर्फको अर्को खेलमा न्यू डायमन्ड क्लबले एभरेस्ट भलिबल क्लबलाई 3-0 को सोझो सेटमा हराएको हो। डायमन्डले 25-17, 25-12 र 25-12 को जित निकालेको हो। यससँगै डायमन्ड 6 अङ्क सहित तालिकाको दोस्रो स्थानमा छ। राखेप कवर्ड हलमा भएको खेलमा पुरुषतर्फ टिपटप हेल्थ नेपालले दावाली मिलन क्लबलाई दोस्रो जित निकालेको छ। हेल्थ नेपालले दावाली मिलन क्लबलाई 3-0 को सेटमा पराजित गरेको हो। पहिलो सेट 25-17 ले जितेको हेल्थ नेपालले दोस्रो सेट 25-22 र तेस्रो सेट 25-21 ले जित निकालेको हो। पुरुषतर्फकै अर्को खेलमा त्रिभुवन आर्मीले गण्डकी प्रदेशलाई 3-0 को सेटमा पराजित गर्यो। निकै प्रतिस्पर्धात्मक बनेको खेलमा गण्डकीले आर्मीलाई 25-19, 26-24 र 33-31 को सेट सुम्पियो। पुरुषतर्फ नै भएको अर्को खेलमा नेपाल पुलिस क्लबले सैलुङ बागडुङ्गा स्पोर्ट्स क्लबलाई 3-0 को सेटमा हराएको छ। पुलिसले सैलुङलाई 25-17, 25-21 र 25-20 को सेटमा पराजित गरेको हो। अवस्था यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीका आजका सम्पूर्ण बुलेटिन यही सकिन्छ। भोलि बिहान 6:30 बजे नियमित बुलेटिनका साथमा उपस्थित हुने नै छौँ। तबसम्मका लागि न्युज डेस्कका सम्पूर्ण सहकर्मीसँगै सन्तोष र सुरज पनि बिदा हुन्छौँ। नमस्कार, शुभरात्रि।